हजारों शब्द को उपदेश व्यर्थ हुन्छ जबसम्म मानिस को मन शांत हुँदैन। मन शांत हुँदा एक शब्दबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ। एक समय को कुरो सधैं जस्तै महात्मा बुद्ध आफ्ना शिष्यहरूसँग आश्रममा बसिरहनु भएको थियो। त्यो दिनको उपदेश सुरु हुनेवाला थियो, त्यसैले सबै शिष्यहरू पनि आश्रममा भेला हुँदै थियो। शिष्यहरूमध्ये एक शिष्यले भने, गुरु आज हामीलाई एउटा कथा सुनाउनु न, आज उपदेश सुन्नुभन्दा पहिला एक कथा सुन्नुपर्छ। यो सुनेपछि बुद्ध मुस्कुराउनु भयो अनि शिष्यहरूको अनुरोधमा बुद्धले कथा सुरु गर्नुभयो। एक राजदरबार पछाडिको शहरमा समीर नामको एक जल्लाद बस्थे। उनी त्यो साम्राज्यका मुख्य जल्लाद थिए। उनको सारा जीवन अपराधीलाई फाँसी दिँदै बित्यो। अब ऊ लगभग 60 वर्षको भएको थियो। समीर अहिले सरकारी सेवाबाट मुक्त भएर आफ्नो अन्तिम जीवन घरमै बिताएका थियो। उसले आजको समय आफ्नो जीवनकालमा भएका सबै घटनालाई सम्झन्छन् र पश्चाताप गर्छन् कि मेरो हातबाट यति धेरै प्राणी मारिए। एक दिन यही सोच्दा सोच्दै ऊ नुहाएर खाना खान तयार भए। खाना खान बस्ने बित्तिकै ढोकाबाट आवाज आयो। जब समीर बाहिर निस्क्यो, उसले आफ्नो ढोकामा एउटा भिखारी उभिरहेको देख्यो, जो धेरै दिनको तपस्यापछि बिउजिएको र भोकाएको जस्तै देखिन्थ्यो। समीरले तुरुन्तै आफ्नो लागि पस्केको खाना भिखारीलाई दियो। समीरले दिएको खाना भिखारीले रमाउँदै खाए। भिखारीको भोक मेटियो र भिखारी खुसी भयो। खाना खाएपछि भिखारी र समीर दुवैजना बसिरहेका थिए। त्यसपछि समीरले भिखारीलाई आफ्नो जीवनमा गरेका कामहरू सुनाउँदै गयो। समीरले आफ्नो सरकारी सेवाका क्रममा धेरै कैदी वा अपराधीहरूलाई मृत्युदण्ड दिएको बताए। अनि यो पनि भने कि जल्लाद पेसाको कारणले गर्दा म आफैले दोषी महसुस गर्छु र सधैँ अपराधको भावनाले ग्रस्त हुन्छु। भिखारीले समीरको कुरा धेरै शान्तपूर्वक सुनिरहेको थियो र समय समयमा मुस्कुराइरहेको पनि थियो। समीरले आफ्नो जीवनका हरेक घटनालाई भिखारीको अगाडि सबै सुनाए। समीरको कुरा सुनेपछि भिखारीले उनलाई दुवै हातले उठायो र अँगालो हाल्यो। अनि भिखारीले सोध्यो, यो सबै काम आफैले गरेको कि कसैको आदेशले गरेको? समीरले भने, यो सबै दोषी प्रमाणित भएपछि राजाको आदेशबाट मैले मृत्युदण्ड दिन्थे। फेरि भिखारीले भने, साथी त्यसो भए तपाईँ कसरी दोषी हुनुभयो? तपाईँले आफ्नो मालिकको आदेश पालना गर्नुभएको थियो। यसो भन्दै भिखारी समीरको घरबाट बिदा भयो। भिखारीलाई बिदाई गरेर समीर आफ्नो घरभित्र गयो। भित्र छिर्ने बित्तिकै उनको मृत्यु भयो। त्यसपछि उसले मोक्ष प्राप्त गर्यो। कथा सकिएपछि महात्मा बुद्ध शान्त बस्नुभएको थियो। यो सम्पूर्ण घटना महात्मा बुद्धका शिष्यहरूले ध्यान दिएर सुनिरहेका थिए। उनीहरूले महात्मा बुद्धलाई सोधे, जीवनभर धेरै हत्या गर्नेले कसरी मोक्ष प्राप्त गर्न सक्छ गुरु? बुद्धले भन्नुभयो, जीवनमा पहिलो पटक बुद्धत्व प्राप्त गरेका आफ्ना चेलाहरूलाई महात्मा बुद्धले मुस्कुराउँदै व्याख्या गर्नुभयो, जसको अन्त समय नजिक छ र ज्ञानको वचन कानमा पुग्छ उसले मोक्ष पाउँछ। महात्मा बुद्धले फेरि भन्नुभयो, हजारौँ शब्दको उपदेश व्यर्थ हुन्छ जबसम्म मानिसको मन शान्त हुँदैन। मन शान्त हुँदा एक शब्दबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ। ज्ञानद्वारा मात्र मोक्ष प्राप्ति सम्भव हुन्छ। एक दिन महात्मा बुद्ध तपस्यामा मग्न हुनुहुन्थ्यो। तपस्यामा बसेको धेरै दिन बितिसकेको थियो। त्यतिकैमा एक दिन सिकारी त्यतै जाँदै थिए र उसले महात्मा बुद्धलाई देखे। सिकारीले महात्मा बुद्धको धेरै प्रशंसा सुनेका थिए, तर महात्मा बुद्धको प्रशंसामा उनी सन्तुष्ट थिएन। उसले परीक्षा लिने सोच बनाए। सोच्यो, सिकारीले पहिले महात्मा बुद्धलाई सानो ढुङ्गाले प्रहार गर्छ अनि
सानो ढुङ्गा टिपेर बुद्धलाई आने। तर महात्मा बुद्धले कुनै प्रतिक्रिया दिनुभएन, किनकि उहाँलाई विश्वास थियो कि आत्माले होइन शरीरले दुःख पाउँछ। त्यसैले शिकारीले हानेको ढुङ्गाले शरीरलाई दुःख दियो तर आत्मालाई होइन। शिकारीले केही बेर महात्मा बुद्धले प्रतिक्रिया दिनुहुन्छ भनेर सोचे, तर महात्मा बुद्ध तपस्यामा मग्न हुनुहुन्थ्यो, त्यसैले उहाँले कुनै प्रतिक्रिया दिनु भएन। फेरि शिकारीले ढुङ्गा टिपेर हाल्यो र त्यो ढुङ्गाले महात्मा बुद्धको आँखामा लाग्यो र त्यहीँबाट रगत बग्न थाल्यो। महात्मा बुद्धले आफ्नो शरीरबाट रगत बगिरहेको महसुस गरिरहनु भएको थियो, तर पनि उहाँले आफ्नो तपस्या त्याग्नु भएन। शिकारी क्रोधित भयो र फेरि महात्मा बुद्धतर्फ अर्को ढुङ्गाले हान्न थाल्यो। अब महात्मा बुद्धको शरीरबाट धेरै रगत बग्न थाल्यो। यति धेरै पीडा महसुस भयो कि महात्मा बुद्धको आँखाबाट आँसु बग्न थाले। शिकारी महात्मा बुद्ध नजिक गए अनि सोधे, मैले ढुङ्गा हाने तर तपाईँले प्रतिक्रिया दिनुभयो। महात्मा बुद्धले एकदमै सरल तरिकाले भन्नुभयो, तिमीले हानेको ढुङ्गाले मेरो शरीरलाई चोट पुर्याएको छ, मेरो दिमागमा होइन। शिकारी छक्क पर्यो र सोध्यो, त्यसो भए किन आँसु बगिरहेको छ तपाईँको आँखाबाट? यसैमा महात्मा बुद्धले फेरि भन्नुभयो, तिमीले गरेको गलत कर्मको परिणाम सम्झेर मेरो मन र आत्मा रोइरहेको छ। यत्रो ठुलो पाप गर्यो, तिमीलाई के सजाय दिउँ? बुद्धको कुरा सुनेर शिकारीले महात्मा बुद्धको पाउमा झुकेर माफी मागे। महात्मा बुद्ध एक क्षमाशील व्यक्ति हुनुहुन्थ्यो, उहाँले तुरुन्तै शिकारीलाई माफ गर्नुभयो र आफ्नो आशीर्वाद दिनुभयो। त्यो शिकारीले महात्मा बुद्धको आशीर्वाद पाए र आफ्नो जीवन एक महान पुरुष र साधकको रूपमा जिउन थाले। एक समयको कुरो, महात्मा बुद्ध आफ्ना शिष्यहरूसँग एक गाउँमा आउनुभएको थियो। त्यो गाउँको एक झुपडीमा राजु नामका एक व्यक्ति बस्थे। उनको परिवारमा श्रीमती र चार सन्तान थिए। राजुको घर बाहिर एउटा ठुलो पोखरी थियो जसमा वर्षाको पानी जम्मा हुन्थ्यो। राजु बिहान उठेर पोखरीमा गए, कमलको फुल देखे जुन दिव्य थियो। राजुले आफ्नै पत्नीलाई त्यो फुलको बारेमा बताए। उसको श्रीमती शान्त स्वभावकी थिइन् र पतिप्रति समर्पित पनि थिए। उसको श्रीमतीले भने, महात्मा बुद्ध सायद यहाँ आउनुभएको थियो, यही पोखरी हुँदै जानुभएको होला, जसका कारण यो फुल देखा परेको। राजुको मनमा धनी बन्ने सपना जाग्यो। उनले तुरुन्तै पोखरीमा पारे र फुल टिपे अनि आफ्नी पत्नीलाई भावी रणनीति सुनाए। म यो फुल राजालाई दिनेछु र बदलामा धेरै पैसा पाउँछु र हामी आफ्नो जीवन आरामसँग बाँच्नेछौँ। फेरि राजुको श्रीमतीले भने, यो त राम्रो कुरो, यो फुलको हामीलाई के उपयोग? यो राजालाई मात्र दिनुहोस्। यो सुनेपछि राजुले भने, ठिक छ, म छिट्टै घर फर्कन्छु। यति भन्दै राजु तीव्र गतिमा दरबारतिर लागे। बाटोमा एक व्यापारीले राजुलाई तीव्र गतिमा हिँडिरहेको देख्छन्। हातमा कमल फुल देखेर व्यापारीको मनमा त्यो फुल पाउने इच्छा जाग्छ। व्यापारीले राजुलाई बोलाए अनि सोधे, त्यो फुल कहाँ भेटाए अनि यो फुलको मूल्य कति लिन्छौ? व्यापारीले त्यो फुलको मूल्य 2 सुनका सिक्का तिर्न राजी भए। तर अन्तमा राजुले सोचे कि जब व्यापारीले यो फुलको मूल्य 2 सुनको सिक्का दिन्छ भने राजाले पक्कै पनि धेरै दिनेछ। व्यापारीलाई व्यवस्था गर्दै राजु दरबारतिर गए। बाटोमा राजा रत्नेश आउँदै गरेको देखे। राजुले राजालाई त्यो फुल देखाए। राजाले तुरुन्तै त्यो फुलको माला 5 सुनको सिक्का दिन राजी भए। राजुले सोचेका थिए कि यो फुलहरूमा खास के छ कि व्यापारीहरू र राजाहरूले तिनीहरूलाई प्राप्त गर्न चाहन्छ र मसँग यो फुल छ जसको उपयोग वा मूल्य मलाई थाहा छैन। उसले सोचे, म यो फुलको मूल्य जान्दिनँ, कति मूल्यवान छ। अचानक उसको मनमा बिजुली बल्यो वा बिजुली जम्मिन्छ। उसले राजालाई पनि व्यवस्था गर्छ र महात्मा बुद्धको शरणमा पुग्छ।
महात्मा बुद्ध को पाऊ में लड़े उहाँलाई फूल अर्पण कर उहाँ को शरण में सुरक्षा खोज्। महात्मा बुद्ध ने राजूला उठाने भो अंगालो हालेर आफ्नो आश्रम तीर लग्न भो। राजूले बुद्धसंग आश्रम में बसर ज्ञान प्राप्त कर उसले ज्ञान द्वारा समाज को पीड़ा कम करने प्रयास कर महात्मा बुद्ध को आजीवन शिष्य बन। साथी आज को यह कथा तपाईले के ज्ञान पाउनु भयो कृपया तल को कमेंट बक्स में गए कमेंट कर नभुल्नु होला अनि च्यानललाई सब्सक्राइब कर नभुल्नु होला किनकि तपाईहरुको लागि हामीले यस्तै खालका ज्ञानवर्धक कहानीहरु लिएर आउने छौं। धन्यवाद।